हामीले नराम्रो भन्न नि नराम्रोले कहिले कहिले राम्रो पनि गर्छ औषधि त्यति मिठो हो होइन राम्रो होइन ना तर नाम हो औषधि औषधी जान्दवी तोयम वैद्य नारायण हो हरि पानी पनि औषधि हो तर नारायण परमात्माको नाम यदि उच्चारण हुन सके त्यो मङ्गलमय हुन सक्छ प्राकस्यमय र आनन्दकारी पनि हुनसक्छन् त्यसैले कल्याणमय परमात्माको यो गतिमा बारम्बार प्रकारद्वारा मन लाग्नु पर्दछ अनुग्रहाय भूतानम देहानम देह आस्थित अनुग्रह गरेर परमात्माले यही शरीरलाई पुण्यात्मक बनाइ बस्न्छ र उहाँले सोध्नुभयो त्यो कुल स्त्री त्यही उसले पनि आज मलाई ठुलो सल्लाह दिउन् नराम्रा व्यवहारहरू गर्नुभयो सम्पदाका लागि नाना थरीका नमिठा शब्दहरू पनि प्रयोजन गर्नुभयो तर आज त्यो कारणले गर्दा मलाई वैराग्य उत्पत्ति भयो वैराग्यले एकान्तमा बसेर पीरमा बसिरहेको थिएँ भगवानको अनुग्रह भयो अफसरास मिलन भायो, नागरानी सब मिलन भो जिसका कारण आज यो रात्रि को जाग्रत रात्रि में को जागा छती लक्ष्मीपति नारायण जगत जननी महालक्ष्मी का साथ में पाल्भ सारा संपदा अनुग्रह तर तो कारण के मेरी श्रीमती को कारण हो उनलाई पनि सम्मान गर्नुपऱ्यो भनेर गहिर धाषा र सम्पदाहरू दिएर सम्मान गर्नु हो तपाईँ मेरो गुरु हुनुहुन्छ श्रीमती मात्र होइन गृहवधु मात्र होइन किनभने तपाईँले बारम्बार सम्पत्तिको याचना गरेको हुनाले आज यो सारा प्रकारको वैभव लक्ष्मीपति नारायणका अनुग्रहले लक्ष्मी महारायणले अनुग्र प्रदान गर्नुभयो सारा सम्पदा मेरो यसैले कोजाग्रतका दिनमा नवरात्रीको विजय दशमीको अन्त्यको दिन पनि हो त्यो विजय उत्सवको पूर्णाहुतिको दिन पनि हो त्यो र साक्षात् साक्षात्य विजय अपराजिता भवानीको आवाहन गरेर लक्ष्मी स्वरूपा भवानीको पूजा गर्ने दिन पनि हो र आजैका दिनबाट एक महिनासम्म दीप दान प्रारम्भ हुन्छ आजैका दिनबाट तीर्थ तडाक तलाउहरू सारामा मङ्गलमय उत्सव हुने गर्दछ भगवान्का जुन दिन अनुग्रह परमात्माले गरिब्सिन्छ त्यो दिनलाई नै कोजाग्रत भन्दछ र कोजाग्रतको अर्थ हो जाग्र स्वप्न सुसोप्ति तुरीय अवस्थामा नपुगेको जीवहरू बाहिरका संसारहरूमा नै डुलिरहेको हुन्छ घुमिरहेको हुन्छ ब्रह्मानन्दको विषयलाई भुलिरहेको हुन्छ त्यसैले जागा को प्राणीहरू छन् जसले जागेर भगवान्का तिथिका दिनमा मुहुर्तका दिनमा माङ्गल्यमय मा समयका दिनमा भगवानको भजन गरिरहेको छ प्रभुको बारम्बार उत्सव गान गरिरहेको छ मङ्गल धुन गरिरहेको छ त्यसलाई आशीर्वचन भगवती जगदम्बा लक्ष्मी महारायणले परिपूर्ण गराउनुहुन्छ जा। सबै जय गराउनुहुन्छ विजय गराउनुहुन्छ हराएका सारा अभाग्यहरू प्रदान गर्नुहुन्छ फेरि भाग्यको उदय हुन्छ सौभाग्य प्राप्त हुन्छ किनभने अनुग्रहाय भूतानम देहानम देह आस्थित अनुग्रह परमात्माले बारम्बार गरिरहनु हुन्छ बारम्बार प्रकारद्वारा ती बली नाम गरेका ब्राह्मण र सम्पूर्ण उपस्थित हुनुभएका जनहरूलाई उहाँले सुनाउनु भएको छ आप भगवान को ये पावण्यमय दिन में साक्षात नारायण को पूजा कर लक्ष्मी कलश स्थापना पूर्वक, दिव कलश गणेश स्थापना लक्ष्मी नारायण को प्रतिमा स्थापना भगवान को पूजा कर रात भरी जाग्रत बस् मंगल्यमय उत्सव कर त्यो रात कटोस् र रा भगवानको कुनै न कुनै रूपमा दुःखलाई समाप्त गर्न आनन्दको स्वभाव प्रदान गरिबका हेतु त्यो परमात्मा सवारी भइबस् भनेर सबैलाई सुनाउनु हो सुनका आदि अठासी हजार ऋषिहरूको जिज्ञासालाई यी दिव्यमय सनत कुमारहरूले यो अमृतको आख्यान गर्नुभयो भगवानको दिव्यमय अमृत श्रवण भयो हे सौनक हजुरहरूलाई जस्तो प्रकारका ती ब्राह्मणले कहीँ गएर पनि भिक्षाटन पनि गर्नुहुन्न कुनै कार्यहरू पनि गर्नुहुन्न तर भगवानको अनुग्रह भयो भने निश्चय गरेर हामी प्रभुको शरण पर्दछौँ भने त्यो सम्पूर्ण अभिलाषा परिपूर्ण गरिदिनुहुन्छ भन्ने प्रसङ्ग मैले तपाईँहरूलाई सुनाएँ सौनका आधी अठासी हजार ऋषिहरूले ती महामुनिहरूलाई पूजा गर्नुभयो अर्चन गर्नुभयो मंगल भो जय होश परमात्मा आज दुख का वेदना छुटाऊने आनंदत्व प्रदान करने लक्ष्मीपति परमात्मा को साक्षात दिन लक्ष्मी महारानी नई जया विजया अपराजिता नामले प्रकट भई बसिने लक्ष्मी महारानी नहीं जया आधलक्ष्मी विद्याल्मी सौभाग्यलक्ष्मी यस्तै महालक्ष्मीको आगमन हुने यो पावन्यमय दिन र अलिकति संसर्गले एक रात मात्र उपवास बस्नाले पनि त्यो व्रत धारण गर्नाले पाद्य अर्घ्यादिहरू चढाएर परमात्मालाई निवेदन गर्नाले सारा दुःखहरू समाप्त हुन्छन् भनेर हजुरले जो बताउनु भयो सो हाम्रा लागि अमृत अतुल्य भयो बारम्बार दुःखका विषयहरूबाट रहित भएर ब्रह्म ब्रह्मविसहित परमात्मामा हाम्रो चित्तवृत्ति लागोस्